हेलो नमस्कार गुड मर्निङ एभ्रिवान फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज पनि एउटा मेरो कलेक्सनलाई लिएर आएको छु आज पनि हामी यहाँ तपाईँले देख्न सक्नुहुन्छ लालुपाते जसलाई हामी पोइन्सेटिया भनेर जान्ने गर्छौँ यो एकदमै मजाले फुल्न थालिसकेको छ या फुलिरहेको छ सो यसको फुल अझै फेब्रुअरीसम्म रहनेछ यो जुन चाहिँ पत्तामा कलर छरेको छ यो फेब्रुअरीसम्म रहनेछ अनि डिफ्रेन्ट प्रकारको फुलहरू तपाईँले यहाँ फुलेको देख्न भइरहेको नै छ एन्ड यो स्पेसल भिडियो के को लागि भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूलाई अब जानकारी दिनको लागि कि अब कुन चाहिँ फुलहरू तपाईँले रोप्नुपर्छ कुन फुलहरू रोप्ने समय आएको छ र के कस्ता फुलहरूलाई तपाईँले अब आफ्नो घरको शोभा बढाउन सक्नुहुन्छ त्यो कुराहरूलाई लिएर म आएको छु र फेरि पनि स्वागत गर्न चाहन्छु र यो पोइन्सेटियसलाई तपाईँहरूले मैले सानो कटिङ गरेकोदेखि लिएर बढाउँदै रिपोर्टिङ गरेको भिडियोहरू हालिरहेको थियो भने यसलाई फुलेको फुलको आनन्द पनि तपाईँलाई म दिन चाहन्थेँ देखाउन चाहन्थेँ र तपाईँले देख्न सक्नुहुन्छ एकदमै दामी प्रकारले फुलिरहेको छ अहिले फुल एकदमै राम्रो फुलिरहेछ यसमा आधा जस्तो त हाम्रो सोल्ड आउट भइसकेको छ भने अझै पनि आधाभन्दा ज्यादा मात्रामा सोल्ड आउट हुनु बाँकी नै छ एन्ड एकदमै राम्रो फुलिरहेको छ देख्न सक्नुहुन्छ र यो सबै बिक्रीको नै लाग्यो प्रायः हामीले जुन चाहिँ बिजन हामी जसलाई नेक्स्ट इयरको लागि मदर प्लान्ट बनाउँछ त्यो हामीले अलरेडी उसमा गमलामा पटेड गरेर घर अगाडि सजाएका छौँ भने योहरू प्रायः सबै नै बिक्रीको लागि एक दुईवटा छोडेँ किनकि मेरोमा आइसपोन्ज जुन चाहिँ यसलाई आइसपोन्ज भन्छ यो आइसपोन्जको ज्यादा प्लान्ट छैन सो आइसपोन्ज म अहिले बिक्री गर्न सक्दिनँ त्यसरी नै एक दुईवटा अरू भेराइटिज छ जस्तै यहाँनिर ब्रिक रेड छ यसलाई म अहिले बिक्री गर्न सक्दिनँ यसमा मेरो कम्ती मात्रामा रहेको छ नभए प्रायः सबै नै यो प्लान्टहरू बिक्रीको लागि राखिएको छ ओके सो त्यो सँगसँगै अब तपाईँले यदि रोप्नुहुन्छ भने के रोप्नु जरुरी छ तपाईँले के गर्नु सक्नुहुन्छ यो जुन चाहिँ टेबल रोज भनेर भनिन्छ यो टेबल रोजलाई पनि तपाईँले अब रिपोर्टिङ गरेर यसलाई कटिङ गर्न सक्नुहुन्छ यसरी रिपोर्टिङ गरिएको छ यसलाई देख्न सक्नुहुन्छ अब यसलाई सानो लगभग 2-3 इन्च मात्रै राखेर सबै ब्रान्चेसलाई काटेर तपाईँले त्यसलाई कटिङ गर्न सक्नुहुन्छ र यो मुनिको प्लान्टलाई बढाउन सक्नुहुन्छ यसले नै एकदमै रमाइलो प्रकारले फुल्छ मार्च अप्रिलमा एकदमै राम्रो फुल्छ यो पनि फुलिरहेको यो पनि तपाईँले रोप्न सक्नुहुन्छ टेबल रोज भनिन्छ ल सँगसँगै अगाडि बढ्दाखेरि अब पनि सिजन फ्लोर स्प्रिङ सिजनको फुलको समय आइसकेको छ अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै हेल्दी मात्रामा पेन्जी तपाईँले यहाँ देख्न सक्नुहुन्छ म तपाईँलाई एउटा निकालेर पनि देखाउँछु एकदमै हेल्दी पेन्जी यहाँ रहेको छ जुन चाहिँ तपाईँले घरमा लगेर रोप्न सक्नुहुन्छ पेन्जी रहेको छ यो F1 जाइन्ट म्याक्स ठुल्ठुलो फुल्ने F1 भेराइटीको पेन्जी हो एकदमै राम्रो हुन्छ एन्ड त्यसको साथसाथमा यहाँ पटेड क्यालेन्डुला छ पटेड क्यालेन्डुला रहेको छ यहाँनिर स्टक रहेको छ यहाँ पिटुनिया रहेको छ पटेड पेन्जी रहेको छ रेनिकुलसहरू छ ओके सो सबै नै अब तपाईँले रोप्न सक्नुहुन्छ स्प्रिङमा फुल्ने फुलहरूलाई यति बेलाको समयमा रोप्नुभयो भने चाहिँ राम्रो बढ्ने समय पाउँछ र समयमा चाहिँ एकदमै राम्रो प्रकारले फुल्छ र त्यसै नै अगाडि बढ्दाखेरि यहाँनिर क्यालेन्चो देख्नुहुन्छ क्यालेन्चोलाई फ्लावर सुट गर्न थालिसकेको छ र क्यालेन्चो पनि यति बेला तपाईँले रोप्नुभयो भने यति बेला लिनुभयो भने क्यालेन्चो पनि एकदमै राम्रो प्रकारले मार्च अप्रिलमा तपाईँको एकदमै राम्रो प्रकारले फुल्छ फुल्न धेरै नै समय लाग्छ र मार्च अप्रिलमा चाहिँ एकदमै राम्रो फुल्न सक्छ सो यो सब फुलहरू तपाईँले रोप्न सक्नुहुन्छ यहाँनिर तपाईँको रेनिकुलस भयो पेन्जी भयो पिटुनिया भयो स्टक भयो क्यालेन्डुला भयो अनि पेन्जी भयो यो सबै फुलहरू तपाईँले रोप्न सक्नुहुन्छ र अगाडि बढ्दै जाँदाखेरि अब अर्को साइडमा जाउँला सो यहाँ बेयर रुटमा चाहिँ यहाँ पाउन सक्नुहुन्छ बेयर रुटमा चाहिँ यहाँनिर तपाईँले गजिनिया पाउन सक्नुहुन्छ यो पटेड गरेको छ यसलाई पट गर्नु छ आज हामी आधा चाहिँ पट गर्छौँ गजिनियालाई एन्ड डाइन्थस पनि रहेको छ यो गजिनिया डाइन्थस यो सबैलाई रोप्न सक्नुहुन्छ साथसाथमा अब
अर्किड्सको यो जति पनि तपाईँले यदि डेन्ड्रोबियम चाहे सिमेडियम चाहे जुनै पनि अर्किड किन्नुहोस्, यदि तपाईँले अर्किड लगाउनु भएको छ नि त्यो अर्किडलाई पनि रिबडिङ गर्ने टाइम आयो। साथसाथमा पेलार्गोनियम जुन चाहिँ भन्छ, यो पेलार्गोनियमलाई पनि तपाईँले पट गर्ने टाइम आएको छ, कटिङ गर्ने टाइम आएको छ। यति बेला तपाईँले कटिङ राख्न सक्नुहुन्छ। सुक्खा दिनमा राख्नुभयो भने अझै राम्रो प्रकारले सर्छ, ढिलो सर्छ विन्टरमा तर राम्रो सर्छ, किनभने हतपत फङ्गल इन्फेक्सन भएर मर्ने चान्सेस कम्ती हुन्छ। र मैले यहाँनिर 100+ भेराइटिज त 100+ प्लान्ट्स पनि यहाँनिर पेलार्गोनियमको रोपिसकेको छु र प्रायः सरि पनि सकेको छ, सर्दैछ। होपफुली अब लाग्छ होला। सो यो फुलहरू तपाईँले रोप्नु सक्नुहुन्छ, एकदमै समय आइसकेको छ। यहाँनिर तपाईँले येलो क्रिसमस क्याक्टस देख्न सक्नुहुन्छ, मजाले फुलिरहेछ येलो क्रिसमस क्याक्टस। अनि यहाँ ब्लड गुड पनि देख्न सक्नुहुन्छ, ब्लड रेड मात्र ब्लड रेडहरू। सो नेक्स्ट इयरदेखि तपाईँले एसिनेन्थिस पनि पाउन सक्नुहुन्छ, अर्थात् होया लिपस्टिक भनेर पनि भन्छ कतिजनाले है। यस्तो फुल चाहिँ यो डिफ्रेन्ट कलरमा हुन्छ र होया लिपस्टिक पनि मेरोमा नेक्स्ट इयरदेखि तपाईँले पाउन सक्नुहुन्छ। एन्ड पिटन हेर्न सक्नुहुन्छ कति हेल्दी। सो यो सबै अब बिक्रीको लागि हामीले राखेका छौँ, बिक्री हुँदैछ र आगामी दिनहरूमा अझै अर्डरहरू आउनु छ भनेर आशा गर्दछु। यदि तपाईँले पनि रोप्न चाहनुहुन्छ भने तपाईँले सोझै यो युट्युबको कमेन्ट सेक्सन या डिस्क्रिप्सन सेक्सनमा गएर त्यहाँनिर तपाईँलाई मैले फोन नम्बर दिएको हुन्छ, त्यो फोन नम्बर अथवा वाट्सएप नम्बरमा तपाईँलाई वाट्सएप गरेर तपाईँले फुल लिन सक्नुहुन्छ। यहाँनिर रहेको छ सेन्सिभेराको भेराइटिजहरू र सेन्सिभेरा भेराइटिज पनि राम्रो रहेछ, बढ्दैछ। आधा अस्ति हाम्रो दार्जिलिङ फ्लावर फेस्टिभलमा बिक्री भयो नि, आधा अहिले रहेको छ। यो पनि प्रिपेयर गर्दैछु, फुल्ली अब फेस्टिभल कुन चाहिँ फेस्टिभलमा हुन्छ फेरि त्यो फेस्टिभलको लागि यो प्रिपेयर गरेर लानेछु। ओके, अनि त्यसरी नै घर अगाडि बढ्दाखेरि अहिले मैले यो साइडमा प्लान्ट्स राखेको छु। एग्लोनिमा मेलानोक्राइसम अस्ति अलिकति ड्यामेज भयो, यो उसले गर्दाखेरि माथि ओह्रालो उकालो ल्याउँदाखेरि अलिकति ज्यादा ड्यामेज भयो। मेलानोक्राइसम, एग्लोनिमा, मोन्स्टेरा अल्बो भयो। एन्ड यो मजाको भएको छ क्रिस्टलियनम, एन्ड नयाँ पत्ता पनि खेलेको छ अहिले, मजाको छ। सो क्रिस्टलियनम बढ्दैछ। एन्ड यो साइडमा हेर्नु भने एकदमै दामी मदर प्लान्ट होइन, नेक्स्ट इयरको लागि मदर प्लान्ट लागि योपालिको कटिङ र मजाले फुलिरहेको छ। सो आशा गर्दछु कि तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो मन परेमा तपाईँले सोझै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु सक्नुहुन्छ र आउने दिनको भिडियोहरूको लागि नोटिफिकेसन बेल आइकन तपाईँले प्रेस गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। थ्याङ्क यू सो मच, हेभ अ गुड डे एन्ड बाई बाई।